ड्याड, डिएडी ड्याड, ड्याडको नेपाली अर्थ हुन्छ बुवा। ड्याड, बुवा। डेली, डिएआइएलवाई, डेली, डेलीको नेपाली अर्थ हुन्छ दैनिक। डेली, दैनिक। ड्यामेज, डिएएमएजी, ड्यामेज, ड्यामेजको नेपाली अर्थ हुन्छ बिग्रेको। ड्यामेज, बिग्रेको। डान्स, डिएएनसीई, डान्स, डान्सको नेपाली अर्थ हुन्छ नाच्नु। डान्स, नाच्नु। डेन्जर, डिएएनजिइआर, डेन्जर, डेन्जरको नेपाली अर्थ हुन्छ खतरा। डेन्जर, खतरा। डेन्जरस, डिएएनजिइआरओयुएस, डेन्जरस, डेन्जरसको नेपाली अर्थ हुन्छ खतरनाक। डेन्जरस, खतरनाक। डियर, डिएआरई, डियर, डियरको नेपाली अर्थ हुन्छ हिम्मत। डियर, हिम्मत। हाउ डेयर यु, तेरो यत्रो हिम्मत भनेर भन्छन् नि हैन, डियर, हिम्मत। डार्क, डिएआरके, डार्क, डार्कको नेपाली अर्थ हुन्छ अँध्यारो। डार्क, अँध्यारो। डेट, डिएटीई, डेट, डेटको नेपाली अर्थ हुन्छ मिति। डेट, मिति। डेटा, डिएटीए, डेटा, डेटाको नेपाली अर्थ हुन्छ तथ्याङ्क अथवा आँकडा। डेटा। डटर, डिएयुजिएसटिआर, डटर, डटरको नेपाली अर्थ हुन्छ छोरी। डटर, छोरी। डे, डिएवाई, डे, डेको नेपाली अर्थ हुन्छ दिन। डे, दिन। डेड, डिइएडी, डेड, डेडको नेपाली अर्थ हुन्छ मृत अथवा मरेको। डेड, मृत अथवा मरेको। डिल, डिइएल, डिल, डिलको अर्थ हुन्छ सम्झौता। डिल, सम्झौता। यस्तो डिल गरौँ, यस्तो डिल गरौँ भन्छन् नि हैन, सम्झौता गरौँ। डिल। डिलर, डिइएएलइआर, डिलर, डिलरको नेपाली अर्थ हुन्छ विक्रेता। डिलर, विक्रेता। हामी डिलरमा गएपछि सस्तो सामान पाउँछ भन्छ नि हैन, डिलर, विक्रेता। डियर, डिआर, डियर, डियरको नेपाली अर्थ हुन्छ प्यारो। डियर, डियर फ्रेन्ड, डियर टिचर हैन, प्यारो साथी। डियर, डियर मिन्स प्यारो। डेथ, डिएटीएस, डेथ, डेथको नेपाली अर्थ हुन्छ मृत्यु। डेथ, उसको डेथ भयो, मृत्यु भयो हैन, डेथ। डिबेट, डिइबिएटी, डिबेट, डिबेटको नेपाली अर्थ हुन्छ वाद विवाद। डिबेट, वाद विवाद। हामी डिबेटमा भाग लिने, वाद विवादमा भाग लिने भन्छौँ नि हैन, डिबेट। डिकेड, डिइसिएडी, डिकेड, डिकेडको नेपाली अर्थ हुन्छ दशक। डिकेड, दशक। एक दशक, दुई दशक हैन, वान डिकेड, टू डिकेड, डिकेड मिन्स दशक। डिसाइड, डिइसिआइडी, डिसाइड, डिसाइडको नेपाली अर्थ हुन्छ निर्णय लिनु। डिसाइड, निर्णय लिनु। डिसिजन, डिइसिआइएसआइओएन, डिसिजन, डिसिजनको नेपाली अर्थ हुन्छ निर्णय। डिसिजन, निर्णय। डिक्लेयर, डिइसिएलएआर, डिक्लेयर, डिक्लेयरको नेपाली अर्थ हुन्छ घोषणा गर्नु। डिक्लेयर, घोषणा गर्नु। यस्तो डिक्लेयर गर्यो यसले, यस्तो डिक्लेयर गर्यो भन्छ नि हैन, डिक्लेयर, घोषणा गर्नु। डिक्लाइन, डिइसिएलआइएन, डिक्लाइन, डिक्लाइनको नेपाली अर्थ हुन्छ अस्वीकार। डिक्लाइन, अस्वीकार। डिक्रिज, डिइसिआरएएससी, डिक्रिज, डिक्रिजको नेपाली अर्थ हुन्छ घट्नु। डिक्रिज, घट्नु। इन्क्रिज भनेको बढ्नु, डिक्रिज भनेको घट्नु। डिप, डिइपी, डिप, डिपको नेपाली अर्थ हुन्छ गहिरो। डिप, गहिरो। डियर, डिइआर, डियर, डियरको नेपाली अर्थ हुन्छ हरिण अथवा मृग। डियर, हरिण अथवा मृग। डिफिट, डिइएफएटी, डिफिट,
डिफिटको नेपाली अर्थ हुन्छ हार अथवा पराजय। डिफिट हार अथवा पराजय। डिफेन्स डिइएफइएनसी डिफेन्स डिफेन्सको नेपाली अर्थ हुन्छ रक्षा अथवा बचाउ। डिफेन्स रक्षा अथवा बचाउ। डेफिनेटली डिइएफआइएनआइटिएलवाई डेफिनेटली डेफिनेटली भनेको पक्कै पनि। डेफिनेटली पक्कै पनि। डेफिनेसन डिइएफआइएनआइटिआइओएन डेफिनेसन डेफिनेसनको नेपाली हुन्छ परिभाषा। डेफिनेसन लेख हैन परिभाषा लेख यसको। डिग्री डिइजिआरई डिग्री डिग्रीको नेपाली हुन्छ उपाधि। डिग्री उपाधि। डिले डिइएलएवाई डिले डिलेको नेपाली अर्थ हुन्छ ढिलो। डिले ढिलो किन डिले भयो यसरी भन्छन् नि हैन फ्लाइट किन यसरी डिले भयो। डेलिभर डिइएलआइभिआर डेलिभर डेलिभरको नेपाली हुन्छ दिनु। डेलिभर दिनु। डिमान्ड डिइएमएएनडी डिमान्ड डिमान्डको नेपाली अर्थ हुन्छ माग। यसको यस्तो डिमान्ड छ यस्तो माग छ हैन डिमान्ड माग। डेमोक्रेसी डिइएमओसिआरएसीवाई डेमोक्रेसी डेमोक्रेसीको नेपाली अर्थ हुन्छ प्रजातन्त्र। डेमोक्रेसी प्रजातन्त्र। डेमोक्रेसी। डेमोक्रेटिक डिइएमओसिआरएटिआइसी डेमोक्रेटिक डेमोक्रेटिकको नेपाली अर्थ हुन्छ लोकतान्त्रिक अथवा प्रजातान्त्रिक। डेमोक्रेटिक लोकतान्त्रिक अथवा प्रजातान्त्रिक। डिनाई डिइएनवाई डिनाई डिनाईको नेपाली अर्थ हुन्छ अस्वीकार। डिनाई अस्वीकार। डिपार्टमेन्ट डिइपिएआरटिएमइएनटी डिपार्टमेन्ट डिपार्टमेन्टको नेपाली अर्थ हुन्छ विभाग। डिपार्टमेन्ट विभाग। डिपेन्ड डिइपिएएनडी डिपेन्ड डिपेन्डको नेपाली अर्थ हुन्छ निर्भर। डिपेन्ड निर्भर। डिप्रेसन डिइपिआरइएसएसआइओएन डिप्रेसन डिप्रेसनको नेपाली अर्थ हुन्छ मानसिक चिन्ता। डिप्रेसन मानसिक चिन्ता। डेप्थ डिइपिटिएस डेप्थ डेप्थको नेपाली अर्थ हुन्छ गहिराई। डेप्थ गहिराई। डिस्क्राइब डिइएससिआरआइबी डिस्क्राइब डिस्क्राइबको नेपाली अर्थ हुन्छ वर्णन गर्नु। डिस्क्राइब वर्णन गर्नु। डेजर्ट डिइएससिआरटी डेजर्ट डेजर्टको नेपाली अर्थ हुन्छ मरुभूमि। डेजर्ट मरुभूमि। डिजायर डिइएसआइआरई डिजायर डिजायरको नेपाली अर्थ हुन्छ चाहना अथवा इच्छा। डिजायर चाहना अथवा इच्छा। डिजाइन डिइएसआइजिएन डिजाइन डिजाइनको नेपाली अर्थ हुन्छ योजना बनाउनु। डिजाइन योजना बनाउनु। डिस्पाइट डिइएसपिआइटी डिस्पाइट डिस्पाइटको नेपाली अर्थ हुन्छ बावजुद अथवा भए पनि। डिस्पाइट। डिस्ट्रोय डिइएसटिआरओआई डिस्ट्रोय डिस्ट्रोयको नेपाली अर्थ हुन्छ नष्ट गर्नु। डिस्ट्रोय नष्ट गर्नु। डिस्ट्रक्सन डिइएसटिआरयुसीटिआइओएन डिस्ट्रक्सन डिस्ट्रक्सनको नेपाली अर्थ हुन्छ विनाश अथवा नाश। डिस्ट्रक्सन विनाश अथवा नाश। डिटेल डिइटिएआइएल डिटेल डिटेलको नेपाली अर्थ हुन्छ विवरण। डिटेल विवरण। डिटेक्ट डिइटिइसिटी डिटेक्ट डिटेक्टको नेपाली अर्थ हुन्छ पत्ता लगाउनु। डिटेक्ट पत्ता लगाउनु। डिटर्मिन डिइटिइआरएमआइएन डिटर्मिन डिटर्मिनको नेपाली अर्थ हुन्छ निर्धारण गर्नु। डिटर्मिन। डिटर्मिनेसन डिइटिइआरएमआइएनएटिआइओएन डिटर्मिनेसन डिटर्मिनेसनको नेपाली अर्थ हुन्छ दृढता अथवा अठोट। दृढता अथवा अठोट। डिटर्मिनेसन। डेभलप डिइभिइएलओपी डेभलप डेभलपको नेपाली अर्थ हुन्छ विकास गर्नु। डेभलप। डेभलपमेन्ट डिइभिइएलओपीएमइएनटी डेभलपमेन्ट डेभलपमेन्टको नेपाली अर्थ हुन्छ विकास। डेभलपमेन्ट विकास।
डायलग DIALOGUE डायलग, डायलगको नेपाली अर्थ हुन्छ संवाद, डायलग संवाद। डाई DIE डाई, डाईको नेपाली अर्थ हुन्छ मर्नु, डाई मर्नु। डिफरेन्स DIFFERENC डिफरेन्स, डिफरेन्सको नेपाली अर्थ हुन्छ भिन्नता, डिफरेन्स भिन्नता। डिफरेन्ट DIFFERENT डिफरेन्ट, डिफरेन्टको नेपाली अर्थ हुन्छ फरक, डिफरेन्ट फरक। डिफिकल्ट DIFFICULT डिफिकल्ट, डिफिकल्टको नेपाली अर्थ हुन्छ गाह्रो अथवा कठिन, डिफिकल्ट गाह्रो अथवा कठिन। डिग DIG डिग, डिगको नेपाली अर्थ हुन्छ खन्नु, डिग खन्नु। डिनर DINNER डिनर, डिनरको नेपाली अर्थ हुन्छ बेलुकीको खाना, डिनर बेलुकीको खाना। डाइरेक्ट DIRECT डाइरेक्ट, डाइरेक्टको नेपाली अर्थ हुन्छ सिधा, डाइरेक्ट सिधा। डाइरेक्सन DIRECTION डाइरेक्सन, डाइरेक्सनको नेपाली अर्थ हुन्छ दिशा अथवा निर्देशन, डाइरेक्सन दिशा अथवा निर्देशन। डाइरेक्टर DIRECTOR डाइरेक्टर, डाइरेक्टरको नेपाली अर्थ हुन्छ निर्देशक, डाइरेक्टर निर्देशक। डर्टी DIRTY डर्टी, डर्टीको नेपाली अर्थ हुन्छ फोहोरी, डर्टी फोहोरी। डिसेबिलिटी DISABILITY डिसेबिलिटी, डिसेबिलिटीको नेपाली अर्थ हुन्छ अशक्तता, डिसेबिलिटी अशक्तता। डिसअग्री DISAGRE डिसअग्री, डिसअग्रीको नेपाली अर्थ हुन्छ असहमत हुनु, अग्री भनेको सहमत हुनु, डिसअग्री भनेको चाहिँ असहमत हुनु, डिसअग्री। डिजास्टर DISASTER डिजास्टर, डिजास्टरको नेपाली अर्थ हुन्छ प्रकोप अथवा ठुलो विपत्ति, डिजास्टर डिजास्टर। डिसिप्लिन DISCIPLIN डिसिप्लिन, डिसिप्लिनको नेपाली अर्थ हुन्छ अनुशासन, डिसिप्लिन अनुशासन। डिस्कभर DISCOVER डिस्कभर, डिस्कभरको नेपाली अर्थ हुन्छ पत्ता लगाउनु, डिस्कभर पत्ता लगाउनु। डिस्कस DISCUSS डिस्कस, डिस्कसको नेपाली अर्थ हुन्छ छलफल गर्नु, डिस्कस छलफल गर्नु। डिस्कसन DISCUSSION डिस्कसन, डिस्कसनको नेपाली अर्थ हुन्छ छलफल, डिस्कसन छलफल। डिजिज DISEASE डिजिज, डिजिजको नेपाली अर्थ हुन्छ रोग, डिजिज रोग। डिसमिस DISMISS डिसमिस, डिसमिसको नेपाली अर्थ हुन्छ खारेज गर्नु, डिसमिस खारेज गर्नु। डिसअर्डर DISORDER डिसअर्डर, डिसअर्डरको नेपाली अर्थ हुन्छ अव्यवस्था, डिसअर्डर अव्यवस्था, अर्डर भनेको व्यवस्था होइन, डिसअर्डर भनेको अव्यवस्था। डिस्प्ले DISPLAY डिस्प्ले, डिस्प्ले भनेको प्रदर्शन, डिस्प्ले प्रदर्शन। डिस्प्युट DISPUT डिस्प्युट, डिस्प्युट भनेको विवाद, डिस्प्युट विवाद, कालापानी डिस्प्युट होइन, कालापानी विवाद छ हाम्रो, डिस्प्युट विवाद। डिस्टेन्स DISTANC डिस्टेन्स, डिस्टेन्सको नेपाली अर्थ हुन्छ दूरी, डिस्टेन्स दूरी। डिस्ट्यान्ट DISTANT डिस्ट्यान्ट, डिस्ट्यान्टको नेपाली अर्थ हुन्छ टाढा, डिस्ट्यान्ट टाढा। डिस्टिङ्गिस DISTINGUISS डिस्टिङ्गिस, डिस्टिङ्गिसको नेपाली अर्थ हुन्छ फरक देखाउनु, डिस्टिङ्गिस फरक देखाउनु। डिस्ट्रिब्युट DISTRIBUT डिस्ट्रिब्युट, डिस्ट्रिब्युटको नेपाली अर्थ हुन्छ वितरण, डिस्ट्रिब्युट वितरण। डिस्ट्रिक्ट DISTRICT डिस्ट्रिक्ट, डिस्ट्रिक्टको नेपाली अर्थ हुन्छ जिल्ला, डिस्ट्रिक्ट जिल्ला।
डाइभर्सिटी, DIVERSITY, डाइभर्सिटी, डाइभर्सिटीको नेपाली अर्थ हुन्छ विविधता, डाइभर्सिटी, विविधता। डिभाइड, DIVIDE, डिभाइड, डिभाइडको नेपाली अर्थ हुन्छ विभाजन अथवा बाँड्नु, डिभाइड, विभाजन अथवा बाँड्नु। डिभिजन, DIVISION, डिभिजन, डिभिजनको नेपाली अर्थ हुन्छ भाग, डिभिजन, भाग। डिभोर्स, DIVORC, डिभोर्स, डिभोर्सको नेपाली अर्थ हुन्छ सम्बन्ध विच्छेद, डिभोर्स, सम्बन्ध विच्छेद। डु, DO, डु, डु मिन्स गर्नु, डु, गर्नु। डाक्टर, DOCTOR, डाक्टर, डाक्टरको नेपाली अर्थ हुन्छ डाक्टर अथवा चिकित्सक, डाक्टर, चिकित्सक अथवा डाक्टर। डग, DOG, डग, डगको नेपाली अर्थ हुन्छ कुकुर, डग, कुकुर। डोर, DOOR, डोर, डोरको नेपाली अर्थ हुन्छ ढोका, डोर, ढोका। डबल, DOUBLE, डबल, डबलको नेपाली अर्थ हुन्छ दोब्बर, डबल, दोब्बर। डाउट, DOUBT, डाउट, डाउटको नेपाली अर्थ हुन्छ शङ्का, डाउट, शङ्का। डाउन, DOWN, डाउन, डाउनको नेपाली अर्थ हुन्छ तल, डाउन, तल। ड्र्याग, DRAG, ड्र्याग, ड्र्यागको नेपाली अर्थ हुन्छ घिसार्नु, ड्र्याग, घिसार्नु। ड्र, DRAW, ड्र, ड्रको नेपाली अर्थ हुन्छ चित्र बनाउनु, ड्र, चित्र बनाउनु। ड्रिम, DREAM, ड्रिम, ड्रिमको नेपाली अर्थ हुन्छ सपना देख्नु, ड्रिम, सपना देख्नु। ड्राइभ, DRIVE, ड्राइभ, ड्राइभको नेपाली अर्थ हुन्छ चलाउनु अथवा हाँक्नु, ड्राइभ, चलाउनु अथवा हाँक्नु। ड्रप, DROP, ड्रप, ड्रपको नेपाली अर्थ हुन्छ खस्नु अथवा खसाउनु, ड्रप, खस्नु अथवा खसाउनु। ड्रग, DRUG, ड्रग, ड्रगको नेपाली अर्थ हुन्छ लागु पदार्थ, ड्रग, लागु पदार्थ। ड्युरिङ, DURING, ड्युरिङ, ड्युरिङको नेपाली अर्थ हुन्छ समयमा, ड्युरिङ, समयमा।